नमस्कार, म यतिखेर चाहिँ हाम्रो सानो गाउँ यो कहाँ पर्छ भाइ? यहाँ हुन त यो वडा नम्बर 20 त हो, कताबाट यहाँ आइपुगिन्छ यो बारे भनौँ त? यो बरगाजीबाट सिधै पश्चिम पश्चिम यताबाट पनि आउँछ नि, उताबाट पनि आउँछ। हजुर, अब यहाँ चाहिँ म चाहिँ यहाँ हाम्रो तरहरा वडा नम्बर 20 पर्दो रहेछ यो। अनि चोक चोक उज्यालो, बजार उज्यालो, मैले भर्खरै साझा लाइन पनि उज्यालो, रिङ रोडलाई पनि उज्यालो बनाउने क्रममा छौँ, मर्मत गर्ने क्रममा छौँ त्यहाँको बिजुली बत्ती पोलको। अनि यहाँ चाहिँ अँध्यारो, अस्ति म यहाँ आउँदाखेरि फुल अँध्यारो, यहाँ आउनु डर डर लाग्ने रहेछ होइन? अँध्यारो भएपछि मेरो त बाइक थियो, लाइट भयो। तपाईँहरू दिदी बहिनीहरू आमा बुवाहरू चाहिँ हिँड्यो भने त गाह्रो भयो, यहाँ त काम गरेर बाहिर पेट पाल्ने पनि छन् होला, ढिलो आउने गाह्रो भयो। यहाँ अँध्यारो किन भयो त, यो विषयमा चाहिँ यहाँको स्थानीयहरूसँग कुराकानी गर्नुको लागि म यहाँ आएको छु। भाइले भाइको नाम के अरे? मेरो नाम माइकल परियार हो। यहाँको विषयमा भनिदिनु, यता हेरेर भनिदिनु। इटरी बिचको स्थानीय यहाँ बस्नु बासिन्दा हो। हुन्छ, केही छैन, अब बस्नु बस्नु दिदी पनि आउने। अब यहाँ पोलमा अँध्यारो भएको चाहिँ अब दसैँ अगाडिदेखि नै हो। यो कति कति लामो छ त्यहाँ त्यहाँ चोकदेखि यता कतिवटा पोल छ? अब यहाँ हाम्रो लगभग हामीहरूलाई बत्ती 5-6 जति चाहिएको, 6-7 जति, 7 जति बत्ती चाहिएको छ। अनि यो अँध्यारो हुँदाखेरि चाहिँ अनि कसरी बसिराख्नु भएको छ तपाईँहरू? अब के भन्नु, अब अँध्यारो भने अब बस्नै पर्यो नि, अब आफ्नो गाउँ घर छोडेर जाने कुरो भएन अँध्यारो भन्नेमा, अब होइन, अब बस्नै पर्यो। अनि अँध्यारोमा बस्दाखेरि कसैलाई भन्नु भएन, कसैले भनेन उज्यालो बनाइदिन्छु वा तपाईँ आउँछु भने? तपाईँहरूले कसैलाई गुहार्नु भएन, वडामा जानु भएन? वडामा कुरा चाहिँ राखिएको छ, अब के भन्छ अहिले अब अलिक राम्रो खालको बत्ती हालिदिने त्यहाँ भन्ने कुरा छ। कहिले भनेको त्यो कुरा? कहिले? अस्ति भर्खर राखेको हामीले नि कुरा चाहिँ, दसैँ कति भयो अँध्यारो भएको यो गाउँ अँध्यारो भएको? अब अँध्यारो भएको त अब दसैँदेखि अँध्यारो छ। के नाम हजुरको? मेरो हरिबहादुर परियार। कति वर्ष पुग्नु भयो? म 63 वर्ष। 63? यो तपाईँको गाउँ यहाँ बस्नु भएको कति भयो? तपाईँ बस्नु यहाँ बसेर त हामीहरू भयो 35-40 वर्ष। तपाईँले भोट निरन्तर हालिरहनु भएको छ? भोट हाल्नु, भोट जो माग्ने क्रममा नेताहरूले के भन्थे? अब नेताहरू सब नेताहरू आउँदै आउँदैन हामीहरू, अब त्यो भोटको बेला, भोट भोटको बेला त गर्छौँ भन्छन्, गर्छौँ। आज गरो, आज गरो, उही गर, कहिले उनीहरूलाई भोट हाल्यो भने सकियो सकियो हो, ठिक छ। भोटको बेला नमस्ते गर्छ, आज केही गरेको छैन होइन? तपाईँको नाम भन्नु त? मेरो नाम अम्बिका राई। यहाँ यहाँ यो कति भयो यहाँ तपाईँको घर अगाडि अँध्यारो भएको? अँध्यारो भएको त भइसक्यो नि, त्यो अस्तिको त्यो मेयरहरूको भोट भन्दा अगाडिदेखि नै अँध्यारो थियो। बनाउँछु चाहिँ भन्यो, बनाएन होइन गाउँलाई? के भन्न चाहनुहुन्छ उहाँहरूलाई? खोइ यो अँध्यारोमा के अँध्यारो, यो पोल कति ठाउँ छ यहाँ? 5-20 बत्ती चाहिएको छ नि तपाईँलाई? अनि यहाँको बाटो घाटो पनि समस्या रहेछ होइन? धेरै पो भयो यो समस्या भएको त, भर्खर यसपालि चाहिँ यो यसो मिसगिटी झारेको, यो भोट लगाइसकेर फेरि ढलाइ पनि गर्ने भनेको, खोइ यतिको यतिकै यति नै रहिराखेको छ। चुनाव अगाडि चाहिँ मिसगिटी चाहिँ कम्तीमा त्यो चाहिँ झार्दैछ, रोड बनाउने काम चाहिँ भएन। अब यो बत्ती बनाउनुको लागि, बनाइदिनुको लागि तपाईँहरू के भन्नुहुन्छ? म यो वार्ड अध्यक्षलाई, इटरी उपमहानगर, इटरी उपमहानगरपालिका वार्ड नम्बर 20 वार्ड अध्यक्ष, जनप्रतिनिधिहरू, सम्बन्धित पक्षहरू, निकायहरू, यो बुद्धिजीवीहरू, यहाँको नेताहरू बनाउँदाहरूलाई र सम्पूर्ण जो समाजसेवीहरूलाई पनि आग्रह गर्न चाहन्छु, यो हाम्रो सानो गाउँको यो अवस्था, अँध्यारो अवस्था, तरहरामा नै यस्तो छ, अन्धकारमय छ यो ठाउँ। यो ठाउँ तपाईँ हाम्रो होइन, यसप्रति माया गर्नुपर्छ कि पर्दैन? हामीले होइन, यो माया गर्नुपर्छ भने तपाईँहरू आउनुहोस् यो गाउँमा, यो पोल सडक बत्ती चाहिँ बनाइदिनुहोस् कृपया, यो आग्रह गर्न चाहन्छु। तपाईँ के भन्न चाहनुहुन्छ मेयर साहबलाई पनि, उपमेयर साहबलाई पनि यहीँबाट म आग्रह गर्न चाहन्छु, तपाईँहरू के भन्न चाहनुहुन्छ? अब 5 तपाईँको बत्ती चाहियो, अनि बाटो पनि यहाँ समस्या नै छ, बाटो क्लियर भएको छैन, अब मान्छे बेसी छौँ, पानी पनि पुग्दैन, खाने पानी पनि समस्या छ, पानी नै छैन यहाँ। अब कलको पानी खाऊ, आइरन छ, अब बोरिङको खाँदाखेरि अलिक के नाम तपाईँको? मेरो नाम मिश्रीलाल धामी पर्यो। यहीँ हो? यहीँ हजुर, यहीँ हो। तपाईँ तपाईँको चाहिँ नाम के हो? मेरो नाम चाहिँ धर्मराज राई। तपाईँको यहीँ हो? यही हो मेरो। यो त्यो के भन्छ, हाम्रो सानो गाउँ होइन, यहाँका समितिहरू छ कि छैन? हाम्रो सानो गाउँको समिति
यो गाउँ समिति छ चाहिँ नि यहाँको त्यो समिति टोल त यहाँ त छैन छैन बनाएकै छैन के भन्नुहुन्छ मेयर उपमेयर वडा अध्यक्ष जनप्रतिनिधि सम्बन्धित निकाय बुद्धिजीवीहरूलाई के भन्नुहुन्छ अब उहाँलाई त अब के भन्नुहुन्छ अब उहाँ जनताहरूले भोट दिएर अब जितायौँ अब पहिला पहिला त गर्छु भनेन होइन अब अहिले चाहिँ अब गरिसके भोट पाएपछि जितिसकेपछि त अहिले छैन पहिला चाहिँ नमस्कार गर्दै आउँछन् अहिले चाहिँ देखाइ पर्दैन कहाँ छ कुन दुलोमा छ थाहा छैन होइन यस्तो अवस्था छ जनतालाई भोट माग्ने क्रममा चाहिँ यहाँ आएर हामीलाई मत दिनुहोस् भने त त्यसपछि जितेर गइसकेपछि वा हारेकाहरू पनि कहाँ कुन खोरमा छ उहाँहरूलाई थाहा छैन म उहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु हिजो भोट माग्न आउनेहरू पराजित वा विजय भएकाहरू सबैले यो गाउँमा चाहिँ कम्तीमा सातवटा भन्नुभएको छ सातवटा नभए पनि पाँचवटा तिनवटा कतिवटा बत्ती हुन्छ किनभने यहाँ कहाँ कहाँको मान्छे यहाँको मान्छेहरू कहाँ कहाँ काम गर्नुहुन्छ दिदी बहिनीहरू तपाईँहरू भनिदिनु मजदुरी राति बेलुका आउनुपर्ने हुन्छ उहाँहरूलाई समस्या हुन्छ यो बाटो हिँड्दाखेरि अनि यहाँ अँध्यारो भयो भने त समस्या भयो नि त होइन उज्यालो भयो भने तपाईँलाई राहत हुन्थ्यो होइन के नाम तपाईँको भन्नु त भाइ अरू के भन्नु चाहनुहुन्छ अन्तिममा भन्नुहोस् त यहाँको बारेमा यहाँको समस्या के छ भन्नुहोस् म लग्छु यो समस्या चाहिँ म वडा कार्यालयमा ध्यान आकर्षण गराउन चाहन्छु इटरी उपमहानगरपालिकामा पनि ध्यान आकर्षण गराउन चाहन्छु प्रदेश सरकारलाई पनि म यहाँ जान्छु म प्रदेश सरकारको बारे विराटनगर पनि जान्छु म यो विषय लिएर यदि यहाँ यो यहाँ यहाँको जनताहरूलाई यहाँको स्थानीय बासिन्दा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ चाहिँ तरह चोक बजार वा सम त्यो ठाउँ अलिकति सम्पन्न भएको ठाउँतिर मात्रै गरेर यहाँ चाहिँ भएन भने यो विषयमा म स्थानीय सरकारसँग मात्र होइन प्रदेश सरकार सङ्घीय सरकारसँग पनि कुरा लग्नेछु तर मलाई विश्वास छ स्थानीय सरकार र यहाँको वडाले पनि काम गर्नेछ यहाँ के नाम हजुरको यहाँको विषय खगेन्द्र राई भन्नुभयो कति वर्ष ए तपाईँलाई मामा खगेन्द्र मामा हाम्रो ठेकदार मामा तपाईँ कति भयो यहाँ यहाँ कति चिन्नु यहाँ बस्नु भएको कति भयो यहाँ बसेको म अहिले 35-36 वर्ष भयो 36 वर्ष 36 वर्षमा यो ठाउँ केही परिवर्तन भयो यहाँ घर पक्की घर थिएन होइन त्यो होइन यहाँको सडकको कुरा गरेको अहिले बाटो ड्रेनहरू बन्यो पुरै भयो होइन यहाँ केही बनेको छैन त अहिले यो ग्राभल चाहिँ अब यहाँमा ढलाइ चाहिँ भएको छैन किन भएन खै किन भएन यो चाहिँ अब बत्ती अँध्यारो छ त तपाईँको गाउँ पुरै अँध्यारो छ पनि लगाइदिएको छैन है किन लगाइदिएन खै अब सो केही सोधपुछ पनि गरेन तपाईँहरू जानुभयो कि भएन वडा कार्यालय वडा कार्यालय हामी खोइ कोही पनि गइएन यदि म त्यहाँ वडा कार्यालयमा गएर म भन्छु यो गाउँ अन्धकार भयो म तपाईँहरूको लागि वडा कार्यालयमा गएर भन्छु उपमहानगरपालिकाको कार्यालयमा गएर भन्छु यो गाउँ अन्धकार भयो यहाँ उज्यालो चाहियो भन्छु म यदि मैले भनेको सुनेन भने तपाईँहरू मेरो साथमा जानुहुन्छ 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 तपाईँ पक्का हो नि जानुहुन्छ होइन अब यो हप्ता 10 दिनभित्र यो गाउँमा सातवटा भन्नुभएको छ सातवटा चाहिएको छ तर सातवटा नभए तापनि न्यूनतम तिनटै मात्र भए पनि हाललाई है होइन तिनवटा पाँचवटा जति भए पनि भएन यो 10-15 दिनमा भएन भने म वडा कार्यालयमा गएर आज अब यो हामीले यहाँको कुराहरू गऱ्यौँ वडा कार्यालय वा उपमहानगरपालिका दुई ठाउँ गएर भन्छु भोलि पर्सिभित्रै भन्छु त्यति भन्दा पनि सुनिएन भएन भने तपाईँहरू मसँग जानुहुन्छ नि ल ठिक छ तपाईँहरू सबै ल तपाईँहरू सबै सहभागी हुनुभयो तपाईँहरू सबै सहभागी हुनुभयो होइन म छोटो समयको लागि आएको थिएँ पानी पानीको लागि पनि कुरा राख्छु एकदम राम्रो कुरा गर्नुभयो म यो तरहको खानेपानी संस्थाको हाम्रो सर हुनुहुन्छ अनि त्यहाँको कोषाध्यक्ष ठिक छ म यो विषयलाई लिएर ठिक छ म बत्तीको लागि आएको थिएँ अब पानीको पनि समस्या रहेछ ल यहाँ तरह चोकमा यो तरह खानेपानीको चाहिँ अध्यक्ष हुनुहुन्छ हाम्रो सर हुनुहुन्छ नेवार सर हुनुहुन्छ यतापट्टि कोषाध्यक्ष राजु सर राजुदाय हुनुहुन्छ तरह चोकको म समाजसेवी दाई हुनुहुन्छ म उहाँलाई यो कुरा राख्छु राख्छु मात्र होइन यहाँको लागि पहल गर्छु र म आफै पनि खटिन्छु म पनि आफै केही सहयोग आर्थिक सहयोग गर्नु पऱ्यो भने म पनि गरौँला मेरो व्यक्तिगत तर्फबाट
हामी साथीहरुको तर्फबाट म देश विदेशमा पनि यहाँको लागि म कुरा गर्नेछु तर यति भन्दा भन्दै यति गर्दा गर्दै पनि उहाँहरुले यो ध्यान आकर्षण भएन यहाँ सुन्नु भएन भने चाहिँ म तपाईहरुको साथ सहयोग चाहन्छु त्यतिखेर तपाईहरुले मलाई साथ सहयोग दिनुहुन्छ भन्ने मैले विश्वास गरेको छु दिनुहुन्छ नि हैन ठीक छ हैन एकदम र त्यस्तो के पारा के भन्नु ए त्यस्तो हुँदैन जनताको सुविधाको लागि त्यो त तपाईको भनेर उहाँहरुले त्यसो गरेन जान्दैन तपाईको अधिकारको लागि हो यो म त्यो पूर्जा दिन्छु यो कुरा म त बत्तीको लागि आएको थिएँ पानीको पनि समस्या रहेछ यो होइन त्यो डर मान्नु हुँदैन यो तपाईको अधिकारको कुरा हो मौलिक अधिकार भन्छ तपाईले त्यहाँ गएर हामीलाई खाने पानी भएन हामीलाई बत्ती भएन भन्नु मज्जाले पाउनुहुन्छ किनभने हिजो तपाईँले हिजो यो के अरे मध्येको त्यो कारण हो नि त होइन रविन सर अब पैसा त तिरिहाले नि त्यो बिजुलीको जस्तै हजुर तर यहाँ धारा चाहिँ छिटो हुनु पर्यो ल म यसको लागि पहल गर्छु म यो मेरो प्रत्यक्ष प्रसारण हेर्ने सम्पूर्णमा पुनः एकचोटि सम्बन्धित पक्ष निकाय उपमहानगरपालिका वडा कार्यालय यो खानेपानी संस्थालाई पनि म आग्रह गर्न चाहन्छु किनभने म बत्तीको लागि खास आएको थिएँ तपाईँको ज्यान जानु भनेको हाम्रो ज्यान जानु आइरन पानी धमिलो न धमिलो त खिया भएको पानी अब छानेर खानुपर्छ रात रात अब यस्तो केटाकेटी मसिनो केटाकेटी त पछि त रोग पैदा हुन्छ त्यो पानीबाट त होइन अनि त्यहाँ हामीलाई मेन कुरा यहाँ खाने पानी चाहिँ छैन क्या दुई चारवटा धारा यो बस्तीभित्र भयो भने पारी र वारी गरी ठिक्क हुन्छ क्या बिचमा सेन्टरमा राखेर तिनवटै भयो भने दुइटै भयो भने पनि राम्रो हुन्छ क्या धारा ल अरू केही भन्न चाहनुहुन्छ अन्तिममा ल यो कुरा म सम्बन्धित निकाय वडा कार्यालय यो उपमहानगरपालिकामा म राख्नेछु तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु है अकस्मात एकैछिनमा आएँ होइन फेरि मेरो परिवारसँग नजिक मैले चिनिराखेको अनि भाइहरूलाई पनि चिनेकोले ठ्याक्क भाइ पनि आउनुभयो सबै भाइलाई पनि धन्यवाद सबैलाई तपाईँलाई धन्यवाद म यो कुराको लागि यही हप्ताभित्र 10-15 दिनभित्र म गर्छु गरिनँ यो 10-15 भित्र यहाँ उज्यालो बनाउन सकिनँ मलाई अर्कोचोटि यहाँ आउँदाखेरि लखट्नु होला होइन ठिक छ होइन केही छैन पोलको पर्दैन म यसको लागि पहल गर्छु पहल होइन म आफै एक्टिभली लाग्छु लाग 10-15 दिनभित्र यो बत्ती चाहिँ म बत्तीको लागि आएको सुरुमा पानीको पनि म गर्छु पहल बत्ती त ल्यायो भने त हामी नै गरिहाल्छौँ कसैले माग्दैन हजुर अनि धारै पो छैन यहाँ दिएकै छैन म कुरा उठाउँछु यसो हजारले भन्छ ठिक छ कुरा उठाउँछु रोटी कमाउँछ 500 रुपियाँ यहाँको मान्छे म बुझ्छु यो विषय खाने कि अथवा 30,000 धारा बोलाउनु कि यो कुरामा म बुझ्छु तपाईँहरू सबैलाई पुनः एकचोटि धन्यवाद दिन चाहन्छु र देश विदेशबाट हेरिरहनु भएका हामीलाई हेरिरहनु भएका सम्पूर्ण यो तरहरावासी विशेष गरी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई पनि आग्रह गर्न चाहन्छु यदि तपाईँ चाहनुहुन्छ भने यो हाम्रो सानो गाउँ यो सानो चाहिँ होइन है नाम सानो भए पनि मन ठुलो भएको मान्छेहरू रहेछ एकदम तपाईँहरू जो सहयोगी भावना भएको मान्छेहरू हुनुहुँदो रहेछ तपाईँले सबैलाई धन्यवाद यहाँ सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला र वडा कार्यालय उपमहानगरपालिका प्रदेश सरकार सङ्घीय सरकार सबैलाई म आग्रह गर्न चाहन्छु आग्रह मात्र होइन 10-15 दिनभित्र यो अँध्यारो उज्यालोतर्फ गएन भने म आन्दोलनमा पनि निस्किन्छु यसको लागि के गर्नु भने म गर्न तयार छु यो यहाँको जनतालाई अरू जनताले पाए जतिको सेवा सुविधा पाउनुपर्छ उता चाहिँ के अरे सेवा सुविधा पाउने बिजुली बत्ती हुने पानी हुने यता नहुने यो हुँदैन यो विभेद हुनु हुँदैन म यो विभेदको विरुद्धमा छु यहाँको अँध्यारो अन्धकारको विरुद्धमा छु यहाँ उज्यालो हुनुपर्छ यो 10-15 दिनभित्र यहाँ गर्न सकिएन भने तपाईँहरूको साथ सहयोगको लागि म फेरि आउनेछु त्यति गर्दा मैले गर्नु सकिनँ भने मलाई यहाँ आउनु नदिनु होला पछि आउँदा लखट्नु होला मैले गरिनँ मेरो पानी र बत्ती नै दुईटा कुरामा म कुर्छु यतिन्जेल हामीलाई हेरेर साथ दिनुभएकोमा म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु आजैदेखि म यो लाग्छु यो काममा र तपाईँहरू सबैलाई धन्यवाद दिँदै म हामीलाई हेर्ने फेसबुक लाइभ हेर्ने सबैलाई धन्यवाद दिन चाहन्छु नमस्ते म जान्छु है हजुर